आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ हामीले यो अहिले जुन जल्दो बल्दो दुईवटा विषय छ एनसेल प्रकरण एउटा छ र त्यसपछि सरलाई चारबाट स्वतन्त्रबाट सांसद जित्नुभएका डक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल पुष्पकमलधार प्रचण्ड र उहाँको छोरीले व्यापारीहरूबाट पैसा लिएको बार्गेनिङ गरेको अडियो भिडियो म्यासेज सबै मसँग छ भनेर उहाँले बारम्बार बोलिरहनु भएको अवस्था छ र त्यही विषयमा हामीले कुरा गर्नका लागि उहाँलाई बारम्बार प्रयत्न गऱ्यौँ उहाँले आउँछु पनि भन्नुभएको थियो तर हामी तिन घन्टासम्म कुद्दा पनि उहाँ यो कार्यक्रममा का उपस्थित हुन सक्नु भएन र उहाँले त्यसपछि हाम्रो फोन रेस्पोन्स गर्नुभएको अवस्था छैन तर उहाँले यो विषय उठाइरहँदाखेरि उहाँको पृष्ठभूमि चाहिँ कस्तो छ त उहाँ चाहिँ कस्तो खालको व्यक्ति हो साँच्चै राष्ट्र राष्ट्रियता रु मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त मुलुक, मुलुक बनाउन लाग्ने अभियान जुन उहाँले आफूलाई भनिरहनु भएको छ उहाँ खास त्यस्तै हो कि उहाँसँग प्रमाणहरू के कति होलान् भन्ने विषयमा र उहाँको पृष्ठभूमिको खास गरेर उहाँ कस्तो व्यक्ति हो भन्ने विषयमा आज हामी कुरा गर्नेछौँ त्यसका लागि हामीले डक्टर अमृत सिंहकै जिल्लाको त्यस तर उहाँको फरक पहिला अमृत सिंह पनि कङ्ग्रेसै हुनुहुन्थ्यो असन्तुष्ट भएर स्वतन्त्रबाट चुनाव लड्नु भएको कङ्ग्रेस पार्टीका एकजना नेता हामीले सरलाईका नेता बोलाएका छौँ र उहाँ हुनुहुन्छ विकास ठाकुर स्वागत छ धन्यवाद तपाईँ र अमृत सिंहको अब अलिक पहिला पार्टी एउटै भयो होइन जिल्ला त एउटै भइहाल्यो अमरेत सिंहजीले चाहिँ अहिले पछिल्लो समयमा मुलुकमा व्यापक रूपमा भ्रष्टाचार बढ्यो त्यो पनि कहाँबाट भन्दाखेरि प्रधानमन्त्रीकै लेभलबाट उहाँकै परिवारभित्रबाट संस्थागत भयो भ्रष्टाचार त्यस कारणले म भ्रष्टाचारलाई यो देशबाट उन्मूलन गर्छु भ्रष्टाचार गर्नेलाई कारवाही गराउँछु भनेर अभियान छेडेको अवस्थामा ठ्याक्कै तपाईँ चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्ने जस्तो गरेर भ्रष्टाचार मुक्त नेपाल हुँदैन भने जस्तो गरेर फेरि तपाईँले चाहिँ उल्टोबाट अभियान चलाउनु भएको छ र अमरेशजीको विरोध गरेर हिँड्नु भएको छ त्यस्तो होइन एउटा सबभन्दा पहिले म हजुरलाई जुन इन्टर दिँदाखेरि हजुर एउटा कुरो भन्नुभएको थियो अमरेश सिंह असन्तुष्ट भएर काङ्ग्रेसबाट स्वतन्त्रबाट लडेको होइन उनले जुन त्यही उनले पार्टी विरोध जुन क्रियाकलाप गरेका थिए स्थानीय निकायको चुनावमा चारवटा स्थानीय तहमा उनले स्वतन्त्र उम्मेदवार खडा गरेर जुन पार्टीलाई हराउने काम गरे त्यो हिसाबले उनलाई पा जिल्ला कार्य समितिको अनुशासन समितिले र केन्द्रीय अनुशासन समितिले उनलाई कारवाही गरेर टिकट नदिएको अवस्था पार्टीबाट निष्कासनै सोझ तेइस गते साढे दस बजेसम्म नेपाली काङ्ग्रेसकै उम्मेदवार छु भनेर भनिरहेको थिएँ जब अन्तिम समयमा त्यो बेलाको अवस्था थियो कि गगन थापा जानुहुन्छ भन्ने कुरो भइरहेको थियो अनि त्यसपछि उनी स्वतन्त्र उम्मेदवारको रूपमा आए एउटा कुरो यो भयो अर्को कुरो के छ भने जुन हजुरले भन्नुभयो भ्रष्टाचारको विषय भ्रष्टाचारको भ्रष्टाचार उन्मूलन हुनुपर्छ यो यो हाम्रै देशको नै यो वर्ल्डकै एउटा समस्या छ भ्रष्टाचार जसको कारणले धेरै मुलुकहरू पिछडिएको अवस्था छ भ्रष्टाचार उन्मूलन हुनुपर्छ या भ्रष्टाचारले म त यतिसम्म भन्छु भ्रष्टाचार लगेर टुडी टुरिखेलमा काटिदिनुपर्छ फाँसी दिइदिनुपर्छ त्यो पनि मेरो माग हो तर भ्रष्टाचारको नाउँमा एउटा स्वयं जो भ्रष्टाचारी छ त्यसले अब केही नपाएपछि कुनै अरू अवस्था नभएको खण्डमा उसले अरूलाई भ्रष्टाचारी भन्दै हिँड्ने यो म, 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 मलाई बर्दाश हुन सक्दैन आफै भन्दा अमरेशुलो भ्रष्टाचारी यो देशमा कोही छँदै छैन यसको मसँग पुन प्रमाण छ पुन कुरो छ म यसलाई साबित पनि गरिदिन्छु आज के छ भने धेरै कुरा आज साबित नहोला भोलि होला भोलि नहोला पर्सि होला तर एक न एक दिन यो कुरा साबित हुन्छ सुन्नु न हुन्छन् यही कुरो मेरो पनि भनाइयो एउटा सांसद त्रिसठी सालमा जेएनयुबाट पढ्दै गर्दा बाह्र बुन्दे सम्झौता पछि आएर त्रिसठी सालमा उनी भने अन्तरिम सांसद चौसठीमा काङ्ग्रेसको टिकट पायो हामी त यति चमत्कारिक ढङ्गले बनायो कि हामी त्यतिखेर संसदमै रिपोर्टिङ गर्थ्यौँ एकैचोटि सांसद भएर आउँदाखेरि हामी सबै चकित परे शक्तिशाली व्यक्ति रहेछ भन्ने लाग्छ ला त्यही त्यही म भन्दैछु सुन्नुहोस् त्रिसठमा आएँ नौ महिना सांसद भए चौसठमा काङ्ग्रेसबाट टिकट भए हारेँ सत्तरमा जिते चौहत्तरमा जिते काङ्ग्रेसको टिकटबाट उनासीमा काङ्ग्रेसले निकाल दिएपछि स्वतन्त्र लडे त्यसपछि सांसद चारटक अब एउटा सांसद मात्रै भएर अरबौँको सम्पत्ति कहाँबाट जोडिन्छ भन्नुहोस् त यो, यो कुराको छानबिन हुनु भएन आज पनि म, म, म हिजो पनि मैले यो विषय उठाएछु अस्ति यो धेरै दिनदेखि उठिरहेको विषय हो भैँसे पार्टीमा तिनवटा घर कहाँबाट बन्छ किर्तिपुरमा सय रोप्ने जग्गा कस कसरी आयो बहिनी ज्वाइँको नाउँमा इमाडोलमा घर कसरी बनाएको छ होइन रोयल लाइफ कसरी बाँचिरहेको छ बलरामा त्यत्रो उनको पैतृक गाउँ बलरामा क त्यत्रो अलिसान घर कस कसले बनाइदियो कसरी भयो एउटा त्यही म पनि भन्दै तपाईँले भनेको कुरो म पनि त्यही रिपिट गर्दैछु कि एउटा सांसद मात्रैले त्यही सम्पत्ति कहाँबाट जोड्नु तिनवटा घर घर गर्न सकिन्छ ता गर। एकदम सकिन्छ त्यो तपाईँ गएर हेर्न सक्नुहुन्छ एउटै कम्पाउन्डमा दुईवटा घर छ एउटा अलि पर छ त्यसपछि यही फोटो फोटो पनि छ यहाँ फोटो म अहिले त्यसपछि किर्तिपुरमा भन्नु किर्तिपुरमा सय एक सय कति रोप्ने जग्गा छ रोप्नीमा एक सय नाममा छ नाममा उनको छैन ना, त्यो एकदम म बुझाएको छु कुरो यो उनको नाउँमा छैन ना र उनको जुन भनौँ न राजनीतिक पार्टनरहरू छन् मतलब व्यापारिक पार्टनर र राजनीतिक पार्टनर यो हिसाबले बाटो गरेका तर उनकै छन् सम्पत्ति त्यसमा यो मैले अख्तियारमा उजुरी दिँदा त्यो मान्छेहरूको पनि नाम उल्लेख गरेका थिएँ जस्तै एकजना सायद राजु श्रेष्ठ हुनुहुन्छ त्यसपछि अरू त्यहाँ चौधरीहरू छन् सर उनको चाहिँ अब अघि नै भनिहाल्यो सांसद मात्रै हुन् अहिलेसम्म अनि यो आमदानीको स्रोत के हो के हो भन्ने तपाईँ त्यही त म त्यही खोजिरहेछु म पनि त्यही मैले अख्तियारलाई भनेको छु सम्पत्ति शुद्धिकरण विभागलाई भनेको छु कि यो चिजको छानबिन हुनु पर्यो आखिर ठिक छ भ्रष्टाचार अहिले प्रचण्डले भ्रष्टाचार गरे या शेरबहादुरले भ्रष्टाचार गरे या केपिउलले भ्रष्टाचार गरे त्यो एउटा पाटो होला त्यो म भन्दिनँ कि गरेकै छैनन् गर्दै गर्दैनन् उनीहरू एकदम सोख छन् भनेर म कसैको बारेमा भन्दिनँ तर यदि उनीहरू भ्रष्टाचारी छन् भने अमरेशले आवाज उठाइरहेछ भने अमरेशको छानबिन किन नहुने मेरो स्पष्ट यति मात्रै भनाइ हो कि एउटा सांसद मात्रैले कसरी त्यत्रो आलिसान लाइफ बाँच्न सक्छ यसले चाहिँ इस्यु अलिकति डाइभर्ट गरिदिन लाग्नुभयो तपाईँले प्रयोग हुनुभयो भन्ने जस्तै एउटा भ्रष्टाचार विरुद्धमा लागिरहेको मान्छेलाई फेरि उसकै पनि छानबिन गर् पहिला

अब यो सात वर्षको प्रमाण त म अहिले ठ्याक्कै प्रिन्ट गरेर ल्याएको छैन तर म दिन सक्छु या मेरो नाउँ विकास ठाकुर हो डब्लु डब्लु फेसबुक मतलब फेसबुकमा गएर विकास ठाकुर सर्च गरेर मेरो सात वर्ष यदि हेर्नुभयो भने अमरेश सिंहको एगेन्स्टमा म सात वर्षदेखि छु होइन किनभने ऊ मान मतलब ऊ आज उसले भ्रष्टाचारको विरोधमा आवाज उठायो उनासीभन्दा पहिले उको थियो काङ्ग्रेस थिएन त्यसपछि उनी त्रिसठी चौसठी बासठीको आन्दोलनपछि जन यो जनआन्दोलनपछि तपाईँ उसले एउटा पावर एक्सर्साइज गरेको हो कि होइन पावर एक्सर्साइज त ठुलो एक्सर्साइज गर्यो नि त्यो बेलामा सुदान घोटालामा सुहाद छैन त्यो बेलामा भएका अनेकौँ काण्ड अब धेरै काण्ड मेरो दिमागमा पनि छैन सुदान घोटालामा कसरी छ त काण्डमा कसरी छ अरे यो आप ठुलो बिचौलिया थियो नि त गृहमन्त्री थिएन सिटौला नै नै सिटौला दिए सिटौलाको यो नजिक थियो त्यो बेलामा सिटौलासँग एकदम नजिक पात्र थियो अमरेश सिंह प्रचण्डसँग नजिक थिए नि अहिले <laughs> त्यही त अब त्यो विषयमा म अहिले आउँदैछु सिटौलासँग <laughs> नजिक थिए यसले गर्ने काम के थियो भने यसले हमेसा जुन तपाईँले अघि भन्नुभयो नि पैसा कसरी कमायो भनेर पैसा कमाएको त्यही बाटो सिटौला गृहमन्त्री थिए सिटौलासँग नजिक थिए आइजी डिआइजी हवलदार इन्सपेक्टर जे हुन्छ त्यो सरुवा बरुवामा पैसा कमायो यस्ता यस्ता काण्डहरू जुन यो भ्रष्टाचारवाला काण्डहरू भयो घोटालावाला काण्डहरू त्यसमा तपाईँको के भन्छ यसको uh, इन्भल्भमेन्ट भयो बिचौलियागिरी गऱ्यो उता उता पनि मिलाउने यता पनि मिलाउनु म तिम्रो काम गराइदिन्छु भनेर भन्ने होइन त्यसपछि प्रचण्डसँगै नजिक थिए प्रचण्डसँग यतिसम्म नजिक थिए कि म त हिजो पनि बनाएको छु प्रचण्डजी जुन दिन मलाई भेट्नुहुन्छ उहाँले म फेरि भन्छु कि हामीले त उसलाई पार्टीबाट निकालेर समाप्त गरिदिएको थियो तर तपाईँले चुनाव जिताएर पठाइदिनु भयो प्रचण्डले जिताइदिएको छु प्रचण्डले जिताइदिएको छु चुनाव म यो दाबीका साथ भन्छु यो दाबीका साथ यथार्थ आज म तपाईँले एउटा उदाहरण दिन्छु उदाहरणको एउटा सत्य कुरो बताउँछु अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसबाट निकालिए टिकट खोसियो उनको टिकट खोसिसकेपछि उनी स्वतन्त्र रूपमा उम्मेदवारी दिए प्रचण्डले चाहेको भए मधुमाला यादवको उम्मेदवारी त्यहाँ पर्दैन थियो जो कि माओवादी नेता शिवपूजन रायको छोरी हुन् उनको मम्मी मधुमाला यादवको मम्मी मिना यादव अहिले माओवादी केन्द्रबाट समानुपातिक सांसद छन् मधेसीमा होइन उनी त रोक्न सक्थे नि त्यो बेला यदि उनले रोक दिएको भए गठबन्धन त्यहाँ बचेको भए कङ्ग्रेसले चुनाव जित्थ्यो कङ्ग्रेसले मजाले चुनाव जित्यो कङ्ग्रेसले जित्थ्यो मात्रै होइन अमरेस सिंहको जमानत जप्त हुन्थ्यो तर त्यहाँ के भयो गठबन्धन टुट्यो त्यसमा त्यसमा अर्को एउटा फ्याक्टर जातीय फ्याक्टर मधेसमा यो ठुलो हुन्छ हाम्रो पनि उम्मेदवार यादव हुनुहुन्थ्यो नागेन्द्र कुमार मधुमाला पनि यादव थियो यादवको भोट त्यो भयो अर्को एउटा सलाहि चारमा एउटा मन मन मनोभाव राख्ने व्यक्ति बेक, कस्ता व्यक्ति छन् भने कि यादव जित्नै हुन्न भन्ने एउटा यस्तो पनि मनोभाव राख्ने केही व्यक्तिहरू छन् ती मान्छेहरू कुनै पनि हालतमा यादवलाई जिताउन चाहँदैनन् र जित्न दिँदैनन् त्यस्ता व्यक्तिहरू अमरेशतिर गए अर्कोतर्फ तपाईँको एमाले एमा, एमालेको लागि मेरो केही छैन किनभने स्वाभाविक रूपले एउटा प्रतिद्वन्दी पार्टीले आफ्नो जुन एउटा काङ्ग्रेसको किला हो काङ्ग्रेसको किला थियो हिजोसम्म काङ्ग्रेस त्यो सलाइचाप आज पनि छ हाम्रो भोट घटाएको छैन हामी हारे मात्रै छौँ तर हाम्रो भोट घटाएको छैन तर त्यो किलालाई भत्काउनुको लागि एमाले आफ्नो रणनीति बनाउँछ गर्छ त्यो स्वाभाविक रूपले उसले गर्यो केपिओलीले गरे या गोकुल बासकोटाले गरे जो गरे जे गरेर भए पनि एमालेको तपाईँको साढे नौ हजार भोट अमृसिंहले पाए त्यसपछि अब त्यही बार भने नि यादव दुईवटा यादव भयो यादवको भोट डाइभर्ट भयो त्यसपछि अर्को त्यो यादवलाई जित्नै नदिने मत राख्ने व्यक्तिले अमरेशलाई भोट दिएर जिताइदिएर अब सुन्नु म यहाँ एउटा कुरो भन्छु अब हिजो प्रचण्डजीले उहाँलाई जिताइदिनु हामीले त्यो बेलामा माओवादी काण्डका सल्लाहका नेताहरूलाई बारम्बार भन्यो प्लिज दाई यस्तो नगर्नुहोस् यो उम्मेदवारी फिर्ता गराइदिनुहोस् यस्तो गर्नु त होइन माथिको कुरा छ प्रचण्डजीले सिधै भन्दै हुनुहुन्छ कि होइन अमरेस जितेर आउनुपर्छ भनेर अब हिजो अमरेशलाई जिताउने प्रचण्ड अमरेश जब जा प्रचण्डजी जब प्रधानमन्त्री बन्नुभयो विश्वासको मत दिने प्रच अमरेश प्रचण्डजी प्रधानमन्त्रीभन्दा विश्वासको मत अमरेशले दियो दुई दुईचोटि दियो कि तिन तिनचोटि कतिचोटि विश्वासको मत भयो सबैमा दिए होइन र आज अचानक प्रचण्ड भ्रष्टाचारी भइहाले विश्वासको मत दिँदाखेरि प्रचण्ड भ्रष्टाचारी थिएन नि त्यसो भए तपाईँले भन्न खोजेको किन विरोधमा गए त प्रचण्डको विरोधमा चुनाव जिताएर लिएर आइदिए प्रचण्डले यस्तो छ अमरेशको कहानी मन्त्री मान त्यही त्यही म भन्दैछु सुन्नुहोस् दुई हजार त्रिसठी सालमा जुन हामीले कुरा गऱ्यौँ त्रिसठी सालमा नेपालको राजनीतिमा उनको लन्च भएपछि उनी पावर एक्सर्साइज त ठुलो गरे होइन मतलब यता बिचौलिया गिरीमा मतलब यो दलालीवाला काम तर उनी कहिले पदमा पुग्न सकेनन् कस्तो पदमा भन्यो भने जस्तै काङ्ग्रेसमा हुँदाखेरि उनी एकचोटि पनि केन्द्रीय सदस्य बन्न पाएनन् सोह्र वर्षको राजनीतिमा उनको काङ्ग्रेसको राजनीतिमा चारचोटि महाधिवेशन भयो तर उनी एकचोटि पनि केन्द्रीय सदस्य बन्न पाएनन् काङ्ग्रेसबाट मन्त्री बन्न पाएनन् त्यसपछि उनको के थियो भने जब शेरवाद मतलब हाम्रो मतलब पार्टीले शेरवाददाईले जब टिकट दिनु भएन भनौँ टिकट नदिएपछि उनी जब चुनाव जितेर आए अनि उनको एउटा के थियो कि यसपालि शेरवादलाई देखाइदिन्छु भन्ने एउटा लाइन थियो अमरेशको अनि प्रचण्डजीको घरमा गएर दिनहौँ होइन तपाईँ प्रधानमन्त्री बन्नै पर्छ एक दिनको लागि भए पनि बन्नै पर्छ म यो गर गर्छु त्यो गर्छु यताउता गरेर भयो त्यसपछि अब अस्ति प्रचण्डजीले त्यहाँ ऋषि दा ऋषि धमलासँग त्यो कुरा गर्नुभएको छ कि मैले आफ्नो श्रीमतीलाई कमिटमेन्ट गरिसकेका थिएँ कि म प्रधानमन्त्री बन्छु त्यही भएर मैले श्रेर्वादजीलाई छोड्न सकिनँ त्यो उहाँको बाध्यता थियो कि उहाँले छोड्नु भएन तर अमरेशले के भन्यो भने कि प्रचण्डलाई मैले नै प्रधानमन्त्री बनाइदिएँ मेरो गृहमन्त्री फिक्स औ सुन्नुहोस् है विश्वासको मत दियो सबै यता पुरै त्यसपछि बिस्तारै समय ढल्काउँदै गयो धल्कादै गयो यो मन्त्री बन्न पाएनन् काङ्ग्रेसमा बनि बन्न पाएनन् अनि जसलाई भने कि म मह, मैले मन्त्री बनाइदिएको छु प्रधानमन्त्री बनाइदिएको छु उनले उनले मतलब मन्त्री बनाएनन् मन्त्री नबनाएपछि फ्रस्ट्रेसन भयो फ्रस्ट्रेसन भएपछि केही दिनपछि यिनी हावी हुन थालेँ मैले प्रधानमन्त्री बनाएको अब के भन्छ प्रचण्ड मेरो इसारामा नाच्नु पर्छ स्वाभाविक रूपले यो कुरा न प्रधानमन्त्रीलाई मन पऱ्यो न उनको सचिवालयलाई किनभने भाइ प्रधानमन्त्री त प्रधानमन्त्री हो प्रधानमन्त्रीलाई कसैले आफ्नो औङ्गलीमा त नचाउन सक्दैन त्यसपछि उनको बालुवाटा निषेध भयो रियालिटी यही हो बालुवाटा निषेध भएपछि उनी आक्रमक रूपमा आए बारम्बार अथवा चाहेको समयमा प्रधानमन्त्री प्रचण्डलाई भेट्न नपाएपछि जसको बाधक चाहिँ सायद गङ्गा दाहाल बनिन होला सोकिएको <Spotosavic acoustic music> गङ्गा दाहाल मात्रै होइन गङ्गा दहालको कुरा अब रियालिटी अब एक एकैचोटि भित्री त म सचिवालयमा मात्र छैन कि मलाई थाहा हुन्छ कलेरो तर म एउटा कुरोमा क्लियर के छु भने कि सचिवालय र प्रचण्डजी भातै जब प्रतिनिधिलाई तपाईँ यो गरिदिनुहोस् तपाईँ यो गरिदिनुहोस् तपाईँ यसरी गर्नुहोस् उसँग कुरा नगर्नुहोस् उसँग कुरा नगर्नुहोस् भनेपछि भन्दाखेरि उनलाई पनि अब भयो होला नि यार म प्रधानमन्त्री हो जब उनले जब आफ्नै गठबन्धन तोडेर उनी केपिओलीसँग मिल्न सक्छन् भने त अमरेसको कुरा उनले किन मान्छन् होइन उनको त पनि केही आफ्नो स्वार्थ होला केही कुरा होला देश जनताको लागि केही गर्ने मनोभाव होला होइन यो मान्छे त सधैँको बिचोलिया हो नि सधैँको एजेन्ट हो नि एउटा कुरो भन्दा आज उसले राष्ट्रवादी कुरा गर्छ तो दलाल बिचोलिया भएको नेपाली जनतालाई थाहा छैन हजुरकै रातो पार्टीमा मलाई आज पनि याद छ या म होला म कहीँ सेभ पनि गरेर राखेँ होला उसको बारेमा कसको एजेन्ट हो भनेर हजुरकै रातो पार्टीमा एकचोटि न्युज आयो थियो आजभन्दा धेरै वर्ष पहिलाको कुरो तर उनी त यसो भन्छन् कि अरू तिन घन्टा बेलुका रक्सी खान्छन् म पढ्छु अरू खोइ के के गर्छन् म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय समाचारहरू हेर्छु हेर्छु अनि म जेएनओको प्रोडक्ट एसडी मुनिहरूसँगको मेरो चाहिँ शिक्षक टिचर प्राध्यापक म त्यस्तो मान्छेलाई कसैले चलाउन सक्छ विकास ठाकुरहरूले त के हो भनेर हिजो म सुन्दै सुन्दैथेँ उनको ए सुन्नु यस्तो छ अब अमरेशले के भन्छ त मलाई थाहा छैन रक्सी उसले भन्छ कि अरूले रक्सी खान्छ <laughs> उसको एउटा श्रीमतीको अब नाम नभनौ ना एउटा श्रीमतीको डेढ घन्टाको कल रेकर्डिङ मसँग छ कतिवटा श्रीमती छन् र एउटा श्रीमती कहाँ कतिवटा एउटा त छोडेर गइहाल्यो होइन एउटा त छोडेर गयो अर्को कहाँबाट अर्को छोराछोरीलाई लिएर आएर आफ्नो श्रीमती बनाएर छ दुइटा श्रीमती छ नि अहिले जुन श्रीमती छ त्यो उसको आफ्नो त्यो उसको छोराछोरी पनि आफ्नो छोरा होइन त्यो बेचारा त्यो जुन उसको मतलब अमरेशको जुन भनौँ न सौता सौता के भन्छ नेपालीमा मतलब लेडिजको केसमा सौता भन्छ जेन्ट्समा पनि सौतै भन्छ जे होस् जो जो भन्छ जे जे भन त्यो अमरेशको जो श्रीमती छ नि त्यसको श्रीमान अहिले पनि बेचारा पागल भएर हिँडिरहेछ ए पागल भएर छ त्यो मान्छे कहिले सलाइ पुग्छ कहिले कहाँ पुग्छ अहिले आ नभए बढी समय फोन रेकर्ड भनेको पहिलाको श्रीमती पहि होइन त्यो नभनु पहिला अहिले म भन्दिनँ एकजना श्रीमतीको डेढ घन्टाको मसँग कल रेकर्ड छ त्यसमा स्पष्ट रूपमा सुन्न सक्नुहुन्छ तपाईँले कि अमरेशले जाँड पनि खान्छ अमरेशले कालो हिरोइन पनि सेवन गर्छ श्रीमतीले भनेको श्रीमतीले भनेको विथ प्रुफ भन्दैछु यो कुनै होइन यो मैले बोल्दैछु यो कुराको यदि पुलिसमा गयो भने म पुलिसमा त्यो रेकर्डिङ सुनाउन सक्छु जहाँ गएर रेसले खोज्न चाह्यो भने म खोज दिन तयार छु त्यो श्रीमतीले छोडेकै कारण ड्रग्स पनि सेवन गर्ने ड्रग्स सेवन गर्छ एक नम्बरको ड्रगिस्ट एक नम्बरको माफिया तपाईँको यसले भन्छ म पढ्छु के पढ्छ यो त त पढेको पढेको होइन सहजकर्ता भनेर त्यतिखेर सहजकर्ता कसले बनाइदियो तपाईँहरूले बनाइदिनु भयो सुन्नु न सञ्चार माध्यमले बनाइदियो सहजकर्ता होइन चिया पकाउने मान्छे थियो एसडी मुनिको घरमा चिया पकाउँथ्यो जुन बेला के गिरिजा प्रसाद कोइराला अनि यो माधव नेपाल ले। ले। यो एबिसी कृष्णराज सिडोलाहरू जब यो तपाईँको एसडी मुनिको त्यहाँ भइरहेको थियो ए सम्झौता त्यो बेला हाम्रो यसको काम थियो एसडी मुनिले आम्रेस चिया बनाऊ पानी देखो पानी नै आयो अब तेट हो यस्तो काम गर्थे अब यो मतलब अलि तेज सार्प माइन्ड त छ त्यसमा त कुनै दुईमा छैन सार्प माइन्ड अनि यसलाई दिमागमा आयो कि अब देशमा परिवर्तन हुँदैछ राजनीतिमा पहिल्यैदेखि थियो मन झोले थियो पहिला मन झोला उठाएर हिँड्थ्यो होइन काठमाडौँमा हुँदा त्यही भएर जेन पर्नु पनि गयो अनि त्यसपछि तपाईँको त्यहाँबाट अलिक सार भयो अनि त्यसपछि यसले सोच्यो अब परिवर्तन हुँदैछ ठ्याक्कै गयो भने अवस्था मिल्छ त्यो बेला प्रजनजीलाई पनि एकजना मान्छे चाहिएको थियो रियालिटी यो पनि हो कि प्रजनजीलाई पनि एकजना मान्छे चाहिएको थियो जसले इन्डियासँग डिल गरिदियोस् अँ अलिकति ब्यालेन्स गरिदियोस् भनेर अनि ठ्याक्कै एस टिमुनिले भनिहाले कपना लड्का यसको देख दिइ थोरा कसै क्या हैं भैर लिया प्रचंड रह गिर्जा प्रसाद गोहाल लिया में बसाई एसडी मु एसडी मुनि अरुण कस बेला बना पे भूआत इसलिए एसडी मुनि ए एसडी मुनिद इसक गिर्जा कह गए मेरे प्रचंड सक्रो संबंध म प्रचंडसंग मिलाई दीजुँ भचंड कह गए गिर्जा संग मेरे राबंध मेरे पार्टी के सभापति मैं मिलाई दी भैन अर्क ठाव में इंडियन एम्बेसी में गए हम तो दोनों को जानते हैं देव बाजा ये गिर्जा भी गिरजाजी भी अपना है प्रचंड जी भी कुछ काम है तो बताइए हम कर लेते हैं भनेपछि भन्दाखेरि बिस्तारै बिस्तारै एक दुई वर्ष लाग्यो होला मलाई मलाई लाग्छ अनि त्यसपछि तपाईँको यसको अलि इन्डियन इन्फ्लुएन्स बढ्यो इन्डियन इन्फ्लुएन्स बढेपछि अहिले पावर एक्सर्साइज सुरु गर्यो पावर एक्सरसाइज यतिसम्म सुरु गर्यो सर कि मतलब देशमा अरू कोही छँदै छैन जस्तो फिल हुने क्या दलाली माफियागी मतलब पुरै कुनै नेता कुनै प्रशासन पुलिस प्रशासन अमरेश सिंहको नाम सुन्ने बित्तिकै अलिकति त्यो हुन्छ नि डराउने टाइपको त्यस्तो भयो तर तपाईँले यो भनिरहे उनले जे विषय उठाइरहेछन् जस्तै पछिल्लो समय एनसेल काण्ड भनेर आएको छ सुन त यो दुई चार किलोको हिसाब किताबै हुन छोडिसक्यो त्यो रियालिटी त हो नि त छ एनसिएल कानमा मेरो एकदम स्पष्ट धारणा छ एनसिएलको जस्तै छानबिन समिति बनाएको छ या छानबिन भइरहेको छ राज्यले छानबिन गर्दैछ एनसिएलको यदि प्रक्रिया गलत छ या उसले राज्यलाई छल्न खोजेको हो भने त्यो प्रक्रिया तत्काल रोकेर Uh, जुन uh, न, न, सही बाटो छ त्यो बाटोबाट लानुपर्छ त्यसमा कुनै दुईमा छैन छप्पन्न अरब या सन्ताउन्न अरब के उसैले उठाएको कुरो छ सन्ताउन्न अरबको विषय चाहिँ त्यो पैसा तिराएर मात्रै यहाँबाट जान दिनुपर्छ मतलब राज्यले आफ्नो कर तिराएर जतिमा उसले बेचोस् उसको कम्पनी हो त्यसमा ते, त ते राज्यले फेरि केही भन्न सक्दैन तर राज्यले आफ्नो कर चाहिँ उसँग भए पनि असुल गर्नुपर्छ चाहे त अलिअलि अलि होइन देखिन देखिरहेको छ त्यसमा म यो भन्दिनँ कि एनसेल एकदम त्यो म एनसेलको सिम पनि चलाउँदिनँ म तपाईँलाई एउटा म दुईवटा मोबाइल राख्छु तर दुवै मोबाइल मेरो एनटिसीको छ होइन म एनसेलको सिम पनि चलाउँदिनँ भन्नुको के छ भने कि एनसेलले गल्ती त्यो त उसलाई कर तिराएर उसलाई जान दिनुपर्छ होइन कर तिराउनुपर्छ ए होइन यदि उसले गल्तै गरेर भने त उसलाई कारवाही गरेर यहीँ राख्नुपर्छ भन्ने पनि मेरो माने तर यहाँ कुरा के छ भने अमरेश सिंह जुन विषय उठाउँदैछन् अहिले कि मतलब एनसिएलले यस्तो गर्यो यो के हो भने कि हेर्नुहोस् एनसिएल एनसिएलले गल्ती गर्यो एनसिएल कारवाहीको लायक छ भनेर सबै भने भने नेताले ने आवाज उठाइरहेछन् होइन तर उनी एक्सट्रिम रूपमा आइरहेछन् होइन उनी किन एक्सट्रि एक्सट्रिम रूपमा आइरहेछन् भने त्यो पनि उनीहरूलाई म बताइदिउँ हिजो संसदमा उनले हाम्रै पार्टीका नेताहरू विरुद्ध बोलिरहेको थिए ठिक छ त्यो बेला केही एजेन्डा थिएन एजेन्डा थिएन भने के, के गर्ने त मानव जस्तै नामै लिदिउँ केही छैन अनि हाम्रै आर्जु राणाको विरुद्धमा बोल्नु उपनामै दिनु हो बालकेश खाँटको विरुद्धमा बोल्नु बालकेश खाँट ठिक छ नक्ली शरणार्थी प्रकरणमा त्यो उहाँको अहिले पूर्वपक्षका लागि जेलमा हुनुहुन्छ त्यो त्यसमा पनि मेरो विरोधै आर्जु राणा र गङ्गा दाल सुन्नु न त्यो त्यहाँ म फेरि आउँदैछु त्यो विषयमा म आउँदैछु गर्थेँ होइन त्यो बहुत आ, कुरा उसले दाबी गरे कि आर्जु राणाले यो गर्यो बालकेश खारले यस्तो गर्यो शेरबहादुरले यस्तो गर्यो फलानोले शेरबहादुरको छोराले यस्तो गर्यो फलानोले यस्तो गर्यो एउटा पनि यहाँसम्म साबित गरेका छन् एउटा पनि साबित भएको छ अदालतमा गर्ने रे कुन मुद्दामा सर्वोच्च मुद्दा हालेको छ अब एनसिएलको विषयमा होइन नै अहिले एनसिएललाई पछाडि राखौँ म अर्को कुरा भन्दैछु उनासीको चुनाव जितेर आएपछि जुन उनले संसदमा ठुल्ठुलो कुरो गरे यस्तो भयो फलानु स्कुलको फलानु ठाउँको यति एउटा घरमै पैसा राखिएको छ यो गराएको छ त्यो गराएछ जुन कुराहरू भने घरै मसँग अडियो छ भिडियो छ फोटो छ भनेर जुन उनले बोलिरहेको थिए त्यो आजसम्म एउटा साबित भएछ के एउटा एउटा एक पोइन्ट मैले बताइदिनु त मेन स्ट्रिममा हुनुहुन्छ हजुरहरू एउटा आजसम्म साबित गर्न सकेछ यो के हो भने अमरेश सिंह फ्रस्ट्रेसनमा बाँचिरहेछ कि अमरेश सिंहलाई के छ भने कि म के गर्दा कसरी गर्दा मलाई मतलब पदमा त पुग्न पाएन सुरुमै जुन कुरा गऱ्यो कि hmm. मन्त्री बन्न पाएन कि त अब के गर्दा मलाई म अगाडि आउँछु म राष्ट्रवादी हुन्छु मेरो दस हजार लाइकबाट बिस हजार लाइक पुग्छ फेसबुकमा मलाई मा मान्छे मा वा अमरेशजी गुड गुड, गुड भनेर भन्छ त्यो सुन्नको लागि उनीसँग त एजेन्डा थिएन त एजेन्डा के आयो एनसिएल पनि एनसिएल पनि यतिकै सेलाउँछ तपाईँ होला अमरेश पनि यतिकै सेलाउँछ तर हुन्छ कि फेरि नयाँ एजेन्डामा प्रवेश गर्छ नयाँ एजेन्डा त आइसकेको छ कि प्रचण्डको छोरी गङ्गा दाहालले डिल गर्छ अब गङ्गा दाहालको कुरा गर्नुभयो भने म एउटा अमरेश कुमार सिंह एउटा यस्तो फटा हो यो देशको यस्तो फटा हो महिलाको इज्जत उसले कहिले गर्दैन म सबभन्दा पहिले एउटा तपाईँले भनिदिन्छु सुरुमै भने एउटा श्रीमती छोडेर गयो अर्को अहिलेको श्रीमतीलाई कुट्छ उसले उसँग बाध्यता छ के बाध्यता छ भने दुई दुईवटा छोरा एउटा छोरी एउटा छोरा छ उताको त्यो समेत ल्याएछ त्यो समेत ल्याएछ <laughs> त्यो बेचाराहरू हिजोको दिनमा सरकारी सरकारी स्कुलमा पढ्दै थियो अहिले देहरादुन मसुरीमा पढ्दैछन् दे होइन अब पैसा त अमरेशसँग छँदैछ होइन अब उसको बाध्यता के छ भने कि छोराछोरी पढिरहेछ आफू पनि अब अमरेशको लाइफमा बाँचिरहेछ होइन अब दुई छापर हिर्काइदियो भने पनि चुप्लाएर बस्ने बाध्यतामा उनको अहिलेको श्रीमती छन् पहिलो श्रीमती छोडेर गयो अब अर्को उदाहरणमा जाउँ उनले गाली कसलाई गर्छन् आर्जु राणा राणालाई गर्छन् उनले गाली कसलाई गर्छन् गङ्गा दहाललाई गर्छन् होइन यो जुन उनको सिस्टम छ अरू एक दुईजना छन् उनको नाम नभनौँ किनभने उनी मेरा पनि आदरणीय छन् होइन अब यो अहिले देखिएको विषय मात्रै मैले बताएँ आदरणीय गङ्गा दाहाल पनि छन् आर्जु राणा त झन् आदरणीय नै छन् त्यो मात्रै तर अरू एक दुईजना छन् यस्ता कि जसको उनले खुल्ला रूपमा विरोध गराएको छैनन् तर भित्रभित्र भन्छन् भन्दाखेरि अमरेश सिंह महिलालाई इज्जत गर्दैनन् महिलाको विरोधमा उनी मतलब आफूलाई प्रस्तुत गरिहाल्छन् यो उनको ठुलो एउटा रोग हो त्यही हो आर्जु राणा र रा गङ्गा दालको त्यो सेम केस हो तर एउटा तपाईँमाथि प्रश्न छ नि तपाईँ कङ्ग्रेसको नेता अहिले आक्रमण बढी चाहिँ आरोप चाहिँ अमरेशजीले चाहिँ प्रचण्ड र प्रधानमन्त्री र उहाँको छोरीमाथि लगाएको छ पर्खाल बनाएको छु म त प्रचनजीलाई चिन्दा पनि चिन्दिनँ न प्रचनजीलाई मलाई लाग्छ अब म त प्रचनजीलाई चिन्छु भने प्रधानमन्त्री हुनुहुन्छ त्यो हिसाबले चिने तर यस्तो व्यक्तिगत चिन्जान मेरो प्रचनजीले पनि मलाई चिन्नुहुन्छ भने मलाई लाग्दैन भेटघाटै भएको छैन लाइफ टाइम भेटघाट भएको छैन अहिलेसम्म होइन अर्को कुरो के छ भने जुन तपाईँले भन्नुभयो कि मैले पर्खाल बनेर भएछ पर्खाल बनायो होइन मेरो एउटा क्लियर कुरा हो कि भाइ तिमीले जस्तै उनले अस्ति एउटा फेसबुक स्टेटस लेखे कि गङ्गा दाहालको अडियो रेकर्डिङ छ मसँग म्यासेज छ मसँग म के भन्न चाहन्छु भने वाट्सएप इन्टु इन्ट इन्क्रिप्टेड हुन्छ यो दुनियाँलाई थाहा छ थाहा छ कि छैन वाट्सएपमा वाट्सएपले मात्रै सुन्न सक्छ कसैको भोइस अरूले सुन्न सक्दैन यो पनि क्लियर हो उसँग कसरी आयो हिजो उसले एउटा कहाँ कुन त्यो युट्युबमा हेर्दै थिए हिजो के सार्वजनिक गराए रहेछन् अब त्यसमा प्रचण्डजी बोल्दैछन् माधवले मानेन यो भएन त्यो त शेरबहादुर देवाले पनि भन्न सक्छन् नि कि यो कामको लागि माधवले मानेनन् या उपेनलाई भन्न सक्छन् कि माधवले मानेनन् शेरबहादुरले मानेनन् के गर्ने कसरी गर्ने कसरी मिलाउने त्यस्तो अडियो सार्वजनिक गरेर भन्छन् त्यो अडियो हो त्यो अडियो हो गङ्गा दहारले गरेको कहाँ छ लेनदेनको विषय आउनु पऱ्यो कि आएन स्क्रिनसट आउनु पऱ्यो कि आएन मतलब आउनु पऱ्यो परेन भि अडियो आउनु परेको परेन जब तपाईँसँग अडियो छ भने त्यो अडियो निकालेन हेलो म गङ्गा दाहे फलानु व्यापारी फलानु सिङ्घाने फलानु चौधरी चाहे फलानु मल्लहोत्रा छिटो म मेरो घरमा पाँच करोड रुपियाँ पठाउ त नभए तिम्रो अहिले म सिज गरिदिन्छु म त्यस्तो टाइपको अडियो रेकर्डिङ कि चाहिँ या त्यस्तै टाइपको मेसेज चाहियो तर एउटा देखिएको काम चाहिँ गङ्गाजीले गङ्गा दालले गरिन होइन जब उनको विरुद्धमा स्टाटस लिएर चाहिँ पिएसओ चाहिँ खोज्दिन्छ नै नै पिए यस्तो छ सर यो यो म नेपाली जनतालाई यो कुरामा एकदम क्लियर गरिदिन्छु उनको पिएसो आज हिजो मात्रै खोसिएको होइन उनको पिएसओ खोसिएको थियो छठकै बेलामा तपाईँलाई म भन्दै राज्य व्यवस्था समितिको जो सभापति रामहरि खटिवाडा हुनुहुन्छ राज्य व्यवस्था समितिले निर्णय गरेर अनावश्यक खर्च नगर्ने राज्यको त्यो अनाधिकृत व्यक्तिलाई पिएसओ नदिने भनेर निर्णय गरेर गृह मन्त्रालयलाई आदेश दिए निर्देशन दिए भनौँ न निर्देशन दिएपछि सबैको पिएसओ खोसियो सुन्नुहोस् त्यसपछि हाम्रो त्यो बेला सर्लाहीमा थियो सलाइमा हुँदाखेरि उसको पेसो गएन अनि त्यहाँ अब गाउँका मान्छेहरूले सोध्यो कि के भयो तपाईँको पेसो पनि छैन अब पहिला त्यत्रो अगाडि पछाडि गाडी लिएर हिँड्ने अनि अहिले पेसो नै छैन भन्दाखेरि उनले आउँदाखेरि हाम्रो हाम्रै जिल्ला सभापति सुरेन्द प्रसाद सिंह हुनुहुन्छ उहाँको छोराको गाडी ओभरटेक भयो क्या मलाई ओभरटेक गरेँ अब यसले मुद्दा पायो अनि के लेखिदियो भने कि फलानुले मतलब उहाँको छोराको लागि कि फलानुले मलाई मार्न आएको थियो जम्मा अठार वर्षको केटा हो त्यो होइन एकदम इनोसेन्ट तपाईँ भेट्नुभयो भने तपाईँलाई मलाई लाग्छ एकदम इनोसेन्ट मतलब त्यो गुन्डा गरिदिमै तर यत्रो पनि अब फिगो गाडी फोडको फिगो हुन्छ नि एकदम सानो यो स्कर्पियोमा चढ्ने त्यो फिगोले उसलाई हान्न गयो अन्त सुन्नुहोस् <laughs> कत्रो मतलब अनि त्यसपछि फेसबुकमा लेखिदियो फेसबुकलाई लेखेको एक हप्तापछि उनले तपाईँको सुरक्षा पाए फेरि त्यसपछि विभिन्न ठाउँबाट राम्ररी कतिवटालाई यो कुरा भयो कि कसरी सुरक्षा दिनुभयो एक दिन न्याय पत्रिकाले स्टोडियो बनायो कि फेरि लग्यो पिएसओ भनेर यो विषयमा रा मतलब गृहमन्त्रीलाई पनि अनि रामजी खटुवालालाई पनि अनि त्यसपछि तपाईँको त्यहाँ सिडियोलाई पनि सरलाईको सिडियोलाई पनि कसरी फेरि जब एकचोटि खोसिसक्यो पिएसओ कसरी दिनुभयो भन्दाखेरि त्यो पिएसओको लागि फेरि मतलब अब खोज्ने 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 भनेर तयारी चल्दै थियो ठ्याक्कै त्यो स्टेटस आयो अब मान्छेले बुझिदियो कि गङ्गा दाहालले खोज्न लगाइदियो तर त्यो रियालिटी होइन कि गङ्गा दाहालले खोज्न लगाएको होइन त्यो रियालिटी के हो भने राज्य व्यवस्था समितिको निर्देशनअनुसार गृह मन्त्रालयले खोसेको हो एक अर्को एउटा कुरो भन्छु मैले जुन अघि मैले जिल्ला सभापतिजीको कुरा गरेँ उहाँको छोरामाथि लेखिदियो फेसबुकमा कि मलाई आक्रमण भयो त्यसमा पनि लाइक आयो थुप्रै होइन फोटो कस्तो हाल्यो थाहा छ आफै जुन बेला चुनाव लडाएको थियो सँगै मतलब सिंह र अमरेत सिंह अमरेत सिंहमाथि तलब सिंह लड्दाखेरि सुरेन्द्र त्यही बिरेन सिंहको घरको तपाईँको कम्पाउन्डमा एउटा गाडी लागेको थियो त्यसमा अमरेश आफै छन् त्यो फोटोमा त्यसको चानो गयो भने म अहिले पनि देखाइदिन सक्छु त्यो आफै छन् त्यो फोटो हालिदियो एउटा कुरो त अमरेश सिंह जस्तो यत्रो सार्प माइन्ड यत्रो पढेलेको तपाईँकै भाषामा भन्दाखेरि धेरै छन् जेन्यु पढाए एउटा आक्रमण गर्दाखेरि एउटा फोटो खिच्न सक्दैनथे त्यहाँको फोटो त चाहिन्थ्यो खिच्न सकिन्थ्यो नि मोबाइल राखेको छ यत्रो फोल्डिङ मोबाइल राख्छ होइन टक्कर निकालेर ठुलै फोटो निकाल्न सक्थेँ तर गरेन त्यसपछि उनीमाथि आक्रमण भयो भनेर फेसबुकमा लेखे एउटा ग्रुप मान्छेमाथि मान्ने माथि आक्रमण हुन्छ अनि एउटा उजुरी दर्ता हुँदैन जिल्ला प्रशासन कार्यालयमा प्रहरी कार्यालयमा कि त्यो व्यक्तिलाई पक्राउ गर भनेर भनौ त्यो मुनाले गरेकै होला म म, म मानिदिएँ कि त्यो तँ त तपाईँले प्रहरी कार्यालयमा निवेदन त दिनु परेन कि त्यो मान्छेले पक्राउ गरेर कारवाही गर निवेदन दिएनन् फेसबुकको भरमा सुरक्षा लिए सुरक्षा लिएर तपाईँको त्यो यो कुरो पछि गृहमन्त्रीले पनि थाहा पाउनु भएको छ किनभने त्यहाँका एकजना डिएसपीले अब कुन ठाउँको नाम पनि नभनौँ ना okay. त्यहाँका एकजना डिएसपीले मलाई फोनमै भन्नुभयो त्यो पनि रेकर्डिङ मसँग छ कि विकास सर मलाई तपाईँ जहाँ लगेर मलाई भनौ, भन्न भन्नुहुन्छ म भन्न तयार छु कि अमरेश सिंहमाथि एउटा खरोच पनि आएको छैन एउटा पत्थल पनि चलाएको छैन केही भएको छैन त्यही त्यही क्षेत्रको त्यही क्षेत्रमा भएको एउटा प्रहरी कार्यालयको डिएसपीले मलाई भनेका छन् होइन कि म मा, उहाँले भन्नुभएको थियो कि म प्रधानमन्त्री कार्यालयमा गएर गृह मन्त्रालयमा गएर राष्ट्रपति कहाँ गएर जहाँ भन्नुहुन्छ त्यहाँ गएर म भनिदिनु तयार छु प्लिज यसलाई अब त्यो उसलाई सम्झाउनु पऱ्यो मैले म के सम्झाउनु तपाईँहरू सम्झाउनु तर यत्रो गरेर हिँडिरहेको मान्छेलाई थ्रेट त होला नि त कसलाई अमृतसिंहलाई के को थ्रेट के को थ्रेट एउटा कुरो भन्नु त प्रधानमन्त्री विरुद्ध प्र� नै नै म त्यही भन्दैछु उसले उसले भन्छ उसैको कुरा म तपाईँले सुनाइदिन्छु उसले भन्छ कि प्रधानमन्त्रीलाई किन चाहियो सुरक्षा किन चाहियो अगाडि पछाडिको गाडी पूर्व प्रधानमन्त्रीलाई किन चाहियो ला, भनेपछि जब पूर्व प्रधानमन्त्रीलाई चाहिएन प्रधानमन्त्रीलाई चाहिने त कुन नवाबको छोरा हो कि त्यसलाई चाहियो स्पष्ट कुरो म भन्छु यो यसमा मेरो तर तपाईँकै पार्टी शेखर कोइरालाको पनि साथ छ भने शेखर कोइरालाको साथ छ त्यही कुरो मैले हिजो पनि भनेको सुन्नु न शेखर कोइरालाले बोकेर भएको छ यो शेखर कोइरालाको लागि तपाईँ टिपोर्ट गरेर राख्नुहोस् यो नेपाली जनता या नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले सुनेर रा राखोस् शेखर कोइरालाको लागि सबैभन्दा ठुलो घाँड कोही बन्छ सभापति बन्ने के लाइनमा होस् या राजनीतिको लाइनमा होस् त्यो अमरेश कुमार सिंह नै हुन्छ किनभने म तपाईँले एउटा कुरा भनिदिन्छु अब यति विषय आइसक्यो त म अलिक क्लियरै गरिदिन्छु जुन भारतले उसलाई नेपालमा ल्याएर राजनीतिमा जन्माइदिए त्यो भारतको त त्यो भएन जुन काङ्ग्रेसले उसलाई यतिका दिन राजनीति गर् त्यो काङ्ग्रेसको त्यो भएन आज एउटा कुरो भन्नु त अमरेसले काङ्ग्रेसलाई गाली गर्दा शेरबहादुरले मात्रै गर्छ शेखरलाई गर्दैन गगनलाई गर्दैन गरेको एकदम क्लियर पार्टीको पार्टीलाई गाली गरेपछि त्यहाँ सब नेता छन् नि शेखर पनि छन् अनि जब त्यो काङ्ग्रेसको भएन जब त्यो इन्डियाको भएन होइन जुन प्रचण्डले चुनाव जिताएर ल्याइदियो त्यसको भएन भनेपछि अहिले बोकेको दुईजना हो म त अहिले तपाईँ शेखर मात्रै भन्नुभयो अर्को पनि नाम भनिदिन्छु अहिले अर्को बोकेको एउटा केपिओली हो अमरेशलाई बोकेरै हिँडिरहे केपीओलीले संसदमा संसदमा होइन त्यो प्रेस कन्फरेन्स मेरै नाम तो तो मैले, मैले नै हो अख्तियारमा मुद्दा हाल्ने उसको सुन्नुहोस् जब त्यो यतिको भएन भने त्यो केपिओलीलाई त आजभन्दा दस वर्ष पहिला त्यो संसदमै उभिएर अमरेशले केपिओली स्ट्रोयड खाइरहेछ पागल भइसकेको छ यसलाई राँची गएर उपचार गराउनु पर्छ भनेर उसले संसदमै बोलाएछ दस वर्ष पहिला भनेपछि भोलि केपिओलीको हुन्छ भोलि शेखर कोइरालाको हुन्छ भ्रम छ यो शेखर को कोइरालाको यो, को को। यो त्याग्नु भएन भने म दाबीका साथ भन्छु अमरेश सिंह उहाँको लागि सबभन्दा ठुलो घाँडो भन्छ उहाँको राजनीतिमा उहाँको आजसम्मको राजनीति चौपट गर्ने एकजना मात्रै व्यक्ति हुन्छन् त्यो हो डाक्टर अमरेश कुमार सिंह ठिक छ अब एकदमै अन्तिमतिर छु म यति कुरा सारा तपाईँले भनिरहँदाखेरि सरलाई चारका जनताले त फेरि उनकै कुरा सुन्दो रहेछ नि कहाँ सुनेछ जनताले भने सुन्नु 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 जिताएको जिताएको कुरामा फेरि फेरि आउँदैछु म जिताएकै कुरामा जिताएको कुरामा कसरी त्यति भन्ने बित्तिकै जितिन्छ त प्रचण्डले चाहँदैमा क्षेत्र चाहन्छ भगवान् प्रचण्डले चाहदैमा चुनाव जितेको होइन नि प्रचण्डले चाहदैमा त्यो उम्मेदवार गयो नि माओवादीको स्वतन्त्र भएर लडिदियो नि तपाईँ जनताको कुरा गर्नुहुन्छ चुनाव जित हार आफ्नो ठाउँमा राखिदिनु त अब अठार हजार यसको के भन्छ कङ्ग्रेसको चौध हजार त्यो मधुको बत्तिस हजार मत छ कि छैन एउटा कुरा उसले म यो किन जोडाउँदैछु यो जोडाउने विषय होइन तर म किन जोडाउँदैछु उसले के भन्छ अब यसले कि प्रधानमन्त्री पाँचवटा दलले मिलेर जितेर आएको म एक्लै जितेर आएको रे प्रधानमन्त्रीले त्यहाँ मधुलाई फिर्ता गराएको भए कसले उसलाई चुनाव जिताइदिन्थ्यो भन्नु त होइन जुन मैले गठबन्धनको पक्ष या विपक्षको कुरा गरेँ उसले जे बोलिरहेछ त्यो विषय मैले भनिरहेको छु कि ऊ भन्छ कि प्रधानमन्त्री र शेरबहादुर वा पाँचवटा दल मिलेर रह जितेर आएको म एक्लै जितेर आएको छु के जीत जीत शिंगल शिंगल को एक्लै जितेर आएको हिमालयले सपोर्ट गर्यो माओवादी उम्मेदवार खडा गरिदियो त्यसपछि तिमी जितेर आयो तर सिङ्गल सिङ्गल लडेको भए पनि त जित्ने त छ नि त को कङ्ग्रेस छुट्टै माओवादी सिङ्गल सिङ्गल लडेको भए रणनीति पनि त सिङ्गल सिङ्गलको हुन्थ्यो नि यहाँ त रणनीति त्यो गठबन्धनको नि त्यो पनि त हामीले बुझ्नु पऱ्यो गठबन्धनको रणनीतिमा हामीले सिङ्गल रणनीति त बनाउन सकेनौँ गट किन गठबन्धनमा चुनाव जान् चुनावमा गठबन्धन हुन्छ भन्ने कुरो सबैले क्लियर भइसकेको थियो अब त्यो अवस्थामा त हामीले रणनीति बनायो गठबन्धनको हिसाबले गठबन्धन तोडिदियो त्यसमा पनि एउटा कुरो भन्नु त गठबन्धन टुट्यो सबै कुरा भयो हिजोकै काङ्ग्रेस असोज तेइस गते साढे दस बजीसम्म त अङ्ग्रेस काङ्ग्रेसै हो हामीले त उसलाई पहिल्यै निकाल दिएको थियौँ तर ऊ थियो कि हामी म कङ्ग्रेस नै हो म मेरो टिकट कसले खोज्छ यहाँ शेरबादले थोरै टिकट मार्ने हो टिकट मार्छ इन्डियाले चाइनाले अमेरिकाले कुनै न कुनै शक्तिले मलाई टिकट दिइहाल्छ भनेर उसले उसैले बोलेको मसँग रेकर्डिङ होला कङ्ग्रेसकै उम्मेद्वार भन्ने पनि भ्रम पर होइन कतिपय मान्छे त्यो पनि हो हिजोको दिन मान्छे भनौँ नसनसम्म जो मान्छे कङ्ग्रेसमा हुन्छ त्यो त स्वाभाविक रूपले मान्छेमा हुन्छ नि हिजोसम्म कङ्ग्रेसै थियो त्यसमा त्यसमा अर्को पनि म अर्को शेखर कोइराला जुन टिम छ जुन तपाईँले भन्नुभयो नि शेखर कोइरालाको मैले भन्नु भने शेखर कोइराला समूहले पनि बोकिदिए काङ्ग्रेसको भोट पनि उता गइदिए उनले गरेको काम चाहिँ उनले हामीसँग पनि भन्छन् मैले काम गए गए। काम काम गरेको छु विकासको समस्या सारा के कि मलाई मन सुन्नु न जनताले मन पराएको नपराएको म त भन्दिनँ म एउटा कुरो भन्छु तपाईँलाई जनताले मन परायो बिस हजार मत दियो त्यो आफ्नो ठाउँमा छ बत्तिस हजार मत यता गयो त्यो आफ्नो ठाउँमा छ या अठार हजार हाम्रै अब त्यो चौध हजारले पनि छोड्यो अठार हजार हाम्रै आयो त आफ्नो ठाउँमा छ तर म एउटा कुरो भन्छु तपाईँलाई जनता यदि सहीमा अमरेश सिंहको कामबाट सन्तुष्ट भएको भए त बिस होइन चालिस हजार मत त्यहाँ अमरेश सिंहको आउनु पर्थ्यो होइन जनताले जस्तै रवि लामी छानेलाई मन परायो फर्स्टै टाइम होला म यो भन्दिनँ mm -hmm. फर्स्ट या सेकेन्ड टाइम दोस्रो दोस्रोचोटि पनि चुनाव जितेर आयो भने त्यो मन पराएको त्यसलाई भनिन्छ पचास पचास हजार मत त्यो त्यो एउटा ठुलो विषय हो होइन mm -hmm. अमरेशलाई जनताले मन पराएको होइन अमरेश मैले भने काङ्ग्रेसवाला विषय अर्को कुरो के छ थाहा छ तपाईँलाई म एउटा यो पनि आज खोलिदियो दियो अमरेशसँग मान्छे डराउँछ क्षेत्रमा पनि यो यो यहाँको विषयले होइन कि केन्द्रमा यत्रो पावरफुल छ त्यो होइन त्यो सबलाई थाहा था छ था त्यो था कति पावरफुल छ भन्ने कुरो के त्यो गुन्डा हो भनेर तपाईँले एउटा कुरो भन्छु दुई हजार चौसठी सालको चुनावमा जुन चुनाव उसले हारेको थियो त्यो चुनावमा आफ्नै घरमा एउटा उता मेजरगन्जको एउटा मुस्लिमलाई बोलाएको थियो बम बनाउने बुझ्नु बम बारुदको खेल यसले सुरुदेखि नै गर्दै आइरहेछ राजनीतिमा एउटा नौलो अभ्यास सरलाई चारमा भएछ एकचोटि सरलाई चार जानुभयो भने त्यो चम्बलकी सोले फिल्ममा भन्छ नि चम्बलकी घाँटी त्यो चम्बलको घाँटी नै हो त्यो बेलामा त्यो मुस्लिम आयो त्यो बम बनाउँदा बनाउँदै त्यो घर विस्फोट भएको यो कुराको राज्यले छानबिन गर्नु पर्दैन उसको आफ्नै भाइ शम्भु सिंह नाम पनि भनिदिन्छु शम्भु सिंह त्यो चुनावको दरमियान मारिएको हो त के छ भने आज एउटा अर्को पनि भनिदिन्छु मलाई नै मलाई त त्यसो डर छैन किनभने म मलाई डराउने मेरो कुनै कारण पनि छैन आजको दिनमा मेरै मम्मी बुवालाई गएर मान्छेले भन्छ कि तिम्रो छोरा यस्तो समरे सिंह लड्दैछ होइन डर लाग्दैन तर एउटा कुरो म अर्को थपिदिन्छु तपाईँलाई अन्तिम मैले आफै अन्तिम गरिदिएँ भनेपछि म एउटा थप्छु डर मलाई लाग्दैन होइन डर डराउने कुरो पनि होइन मेरो मम्मी बुवालाई अलिकति कति कतै डर लाग्छ अनि उहाँले मलाई भन्नुहुन्छ कि यस्तो यस्तो फलानुले भन्दै थियो यो यस्तो गुन्डा छ फलानुले मारिदियो यस्तो भयो उस्तो भयो भने पहिला यो त्यहाँ जोडिदिउँ म तपाईँले त त्यहाँका सलाह चारका जनता योबाट डराउँदो रहेछ के सबभन्दा पहिले त्यो भनौँ अनि डरले पनि भनौँ न हजार पन्ध्र सय दुई हजार भोट यसलाई डरले पनि आएको के सह यसलाई भोट दिएन भने यसले भोलिको दिनमा मेरो छोराछोरीले अपहरण गरिहाल्छ कि मारिदिन्छ कि मतलब हुन्छ नि एउटा डर टाइपको त्यो पन्ध्र सय दुई हजार भोट त्यस्तो आयो एक अर्को कुरो कहाँ छ भने कि जस्तै अब मेरो कुरा गरौँ त मेरो कुरामा के छ भने मलाई त आफ्नो केही डरै छैन म त तपाईँको राति पनि हिँड्छु बिहान पनि हिँड्छु मलाई शा केही मतलबै छैन होइन सर्लाइमा हुँदा पनि काठमाडौँमा हुँदा पनि मलाई त तर मेरो मम्मीवालाले भन्छन् मम्मीवालाले फेरि सम्झाउँछ फेरि बुझिहाल्नु हुन्छ कि होइन ठिकै छ त मलाई डर लाग्दैन तर यो मान्छे भनेको के हो भने कि मतलब यो देशको लागि यो नेपाली जनता उसले भन्छ नि म नेपाली जनताको लागि म मा नेपालको माटोको लागि म मा यो गर्दैछु त्यो यसले नेपाली जनताको लागि कहिले कामै गरेका छैनन् अब म यो मैले एउटा कुरो थपिदिन्छु खालि यो मान्छे हिजोको दिनसम्म कसको एजेन्ट थियो त्यो बिचमा पनि कुरा आइसक्यो नेपाली जनतालाई थाहै छ आज पनि यो नेपाली जनताको लागि काम गरेका छैनन् यिनी दुईजनाको इसारामा काम गराएको छ नेपालको केसमा भन्ने हो भने एक छन् कनकमणि दीक्षित होइन र अर्को तपाईँको कनकमणि दीक्षितको गुरु र एसडी मुनिको पनि गुरु पहिला एसडी मुनि आफै डिल गर्थे र पछि अब एसडी मुनिको उमेर ढल्कदै गयो ए उमेर ढल्कदै गएपछि एसडी मुनिले लगेर भेटाइदिए त्यो मान्छे हो जर्स्वरस नाम सुन्नुभएको होला जर्स्वरस ठुलो नाम हो अमेरिकी खरबपत्ती हो यो अहिले जुन यसको लाइन छ यो पुरै तपाईँको जर्स्वरसला लाइनमा छ कस्तो लाइन भन्दाखेरि भ्रष्टाचारको विरोधमा बोल्ने नेपाली जनतालाई आफ्नो पक्षमा राख्ने र रा जुन यो हिन्दुत्ववाला जुन मामला छ हिन्दुत्वको जुन विषय छ धर्म रक्षाको जुन विषय छ त्यो विषयमा जनतालाई दिग्भ्रमित गर्ने के होइन यस्तो हुनु हुँदैन हिन्दू राष्ट्र हुँदैन या हिन्दुत्वको संरक्षण हुनु हुँदैन भन्ने जुन जटस्वरसवाला लाइन छ यो अहिले जटस्वरसको लाइनमा काम गर्दैछ एकदम स्पष्ट अस्ति कम्बोडिया गएको थियो कम्बोडिया यो पनि गयो केही दिनपछि केपिओली गए पहिला यसले सेट गरेर कम्बोडियामा त्यो जसोरसको त्यो सेन्टर रहेछ क्या त्यहीँ मिटिङ पोइन्ट त्यहीँ बनाएको छ अनि त्यहाँ केपिओली पछि जुन केपिओली यसलाई बोक्न सुरु गरेको त्यो कम्बोडिया मिटिङ पछि नै हो र अहिले दुबई एउटै लाइनमा छन् होइन पनि छन् नि कनक पनि कनकबनी र सिंह एकै ठाउँमा छन् एकदम छन् म तपाईँले एउटा ट्विट याद तपाईँहरूले याद गर्नुभएको कनकबनीले एकदिन ट्विट गराएको थिएँ हिन्दू आतङ्कवादको विरुद्धमा मतलब जो हिन्दुवादी छन् त्यसलाई उसले आतङ्कवादी भनिदियो आतङ्कवादको विरुद्धमा प्रखर वक्ता अमरेश कुमार सिंह लाई म धन्यवाद दिन्छु यो गर्छु हिजो अस्ति हिजो के अस्ति तपाईँको उसको अदालतमा पेसी थियो उसले जुन एनसिएलको विरुद्धमा छ त्यसमा पनि उसले कनकमणिले पुरै ट्विटी गरेर भनेको छ कि अमरेशजी मतलब यो के भन्छ आफै उपस्थित भएर यत्रो ठुलो लडाईँ लडिदिनुहुन्छ यसको लागि धन्यवाद छ बधाई छ भनेर यो टाइपको भन्दाखेरि के क्यों बने? कनक बने ता साथ इसे हो भने कनकबन्दी दीक्षित त साउथ एसिया इन्चार्जै हो ओपन सोसाइटी फाउन्डेसनको यसमा त कुनै यताउताको कुरै होइन हिमालखबर पहिलादेखि नै विवादित हो त्यो विषय लिएर श्रीलङ्कामा जुन खबर थियो त्यो त्यसमा पनि यसको नामै थियो त्यसपछि साउथ एसिया इन्चार्जै भएर आयो पछिल्लो समय अमरेश र कनकको सम्बन्ध यस कारण भन्यो कि त्यो एसडी मुनिले त्यो जसवरसँग मिटिङ गराइदिएपछि जसस्वरको लाइनमा नि गएछन् र यसको अरू केही होइन म यति एउटा कुरो हिजो पनि भनेको थिएँ आज पनि भन्दैछु माओवादीका नेताहरूले सात दिनको समय दिएछ म पन्ध्र दिनको समय दिन्छु म महिना दिनको समय दिन्छु प्रमाण जुटाउँ अमरेश सिंहले त्यो उसले लेखाएको ले छ नि कि म्यासेज र अडियो हिजो जस्तै उसले सुनाइदियो कि पाधमले मानेन यो माने त्यस्तो होइन त्यो प्रमाण कि हङ हेलो म गङ्गा दाहाल है मल्त्रा यति पैसा पठाउँछ है सिङ्गा यति पैसा पठाउ भन्ने कुरो त्यो तपाईँको उसले सार्वजनिक गरिदिनु पऱ्यो तर त्यो सक्दैन उसँग प्रमाण छैन भन्ने तपाईँ एकदमै छैन ऊसँग आजसम्म केही प्रमाणै छैन उस, उस, उस कुनै कुरो एउटा हुन्छ नि प्रमाण भयो भने मान्छे बोल्दैन उसँग एनसिएलको विषयमा प्रमाण थियो उसले इमिडिएट एनसेल बिक्री हुने बित्तिकै म हेरिरहेछु त्यो कुरो एनसेल बिक्री हुने बित्तिकै आफ्नो अमरेश कुमार सिंह सचिवालय भनेर पेज चलाउँछ त्यो पेजमा हालिहाल्यो त्यो नेपाली जनता विरुद्ध यो ठुलो कान भए यो यसमा म फेरि उसको पक्षमा छु यो कुरामा उसले गरे कि कुरा हो कि उसँग त्यो प्रमाण थियो तर जुन कुराको उसँग प्रमाण छैन त्यो खोकेर मात्रै बस्ने हो हस् एकदमै महत्त्वपूर्ण सदाको लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ पछिल्लो समय यो प्रधानमन्त्रीको सचिवालय खास गरेर प्रचण्डको छोरी गङ्गा दालले विभिन्न व्यापारीहरूसँग विभिन्न समयमा पैसा उठाएको प्रमाण रहेको भन्ने एकजना सांसदको भनाइ त्यस्तै गरेर एनसिएल प्रकरण लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विकास कुमार ठाकुर कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते